देशप्रतिको जिम्मेवारी हो यो मेरो देश नेपाल रगले बनेको शब्दले हैन बलिदानले चलेको गरिब छु होला तर गर धनी मेरो देशको माटो नै मेरो पहिचान हो भनी यो मेरो देश नेपाल आँसु पिएर बाँचेको इतिहास बोकेर भविष्य खोजेको कमजोर छैन चुप मात्रै छ यो माटो उठ्यो भने संसार हल्लिन्छ हिमाल सेतो मन कडा सत्य बोल्न डराउने छैन म कहिले अब झुपडीदेखि दरबारसम्म पीडा एउटै छ फरक छैन सपना नेता फेरिन्छन् कथा उस्तै गरिब चाहिँ गरिब भाषण मात्रै युवाको सपना विदेशमा अड्केको किनकि आफ्नै देशमा अवसर बन्द गरिएको तर दोष त्यसलाई दिदिन म दोष त्यो सोचलाई हो जसले माटो भन्दा कुर्सी ठुलो र जन्म भन्दा पैसा ठुलो बनायो यो मेरो देश नेपाल अपमान सहेकै छ तर झुक्ने होइन इतिहासले लेखेकै छ हामी चुप्छौँ कमजोर होइन आवाज उठ्ने दिन पहाड हल्लिन्छ यो मेरो देश नेपाल अम्माको प्रार्थना देशमै टिकेको छ यो देशको आत्मा सीमा सानो होला नक्सामा तर छाती विशाल छ हरेक सन्तानमा हामी लड्छौँ तर हातसम्म होइन हामी झुक्छौँ तर अन्यायमा होइन विश्वले चिन्दा बुद्धको नामले हामी चिनिन्छौँ शान्ति र साहसले देश छोड्ने सपना होइन देश बनाउने सपना देख्छु मेरो कलम बन्दुक होइन तर यो कलमले पनि युद्ध लेख्छु यदि म विदेश जान्छु भने पेटको बाध्यता हो यदि म फर्किन्छु भने देशप्रतिको जिम्मेवारी हो यो मेरो देश नेपाल अन्त्य होइन यो सङ्घर्षको बीचको अध्याय हो आज घाइते छ मरेको छैन यो माटो उठ्नु भनेको क्रान्ति हो यो मेरो देश नेपाल मेरो साससँग जोडिएको नाम होइन आत्मासँग कोरिएको म जान गए पनि मेरो मुटुमा नेपाल लेखिएको दम लागोस् यो गीत हिट हुनका लागि होइन यो गीत जाग्नका लागि हो मेरो देश नेपाल मेरो पहिचान सबैको जिन्दगीमा एउटा यात्रा हुन्छ कसैले सुनाउँछ कसैले चुपचाप बाँचेर देखाउँछ यो मेरो कथा हो यो मेरो यात्रा हो पीडाले लेखेको सपनाको मूल्य मैले आँसुले तिरेको सबैले देखे हाँसो मेरो अनुहारमा भित्र कति युद्ध जितेको कसैले नदेखेको यो मेरो यात्रा हो माटोबाट उठेको हारसँग लड्दै आज नाम कमाएको अन्त्य छैन म रोकिँदैन सास रहुन्जेल मेरो कलम चलिरहन्छ सानो घर ठुलो सपना रात निद्रा छैन भोलि के हुन्छ थाहा छैन तर डरले जित्दैन आमाको आँसु बाबाको चुपचाप बोझ त्यही मनताले सिकायो मलाई कडा सोच गल्ती खाली आत्मा भारी मान्छे भन्छन् छोड्दे त मन मान्दैन यारी गल्लीको धुलोमा हुर्किएको मान्छे त्यसैले झुटो दुनियाँ मलाई मन पर्दैन साँच्चै गल्ती गरे जीवनले कुट्यो हरेक चोटले मलाई अझ बलियो बनायो म झरे म उठे फेरि हिँडे किनकि हार मान्ने कला मैले कहिल्यै सिकिन यो मेरो यात्रा हो घाउले भरिएको भोक र पानसँगै हुर्किएको आज जहाँ छु सजिलै आएको होइन हिजो 1000 पटक ढलेर यहाँ आएको यो मेरो यात्रा हो घाउले भरिएको भोक र पानसँगै हुर्किएको आज जहाँ छु सजिलै आएको होइन हिजो 1000 पटक ढलेर यहाँ आएको साथी धेरै थिए समय आएपछि हराए स्वार्थी अनुहारले साँचो मन चिनाए नक्कली हाँसो खोक्रो माया म त सिधा छु जस्तो छु त्यस्तै छाया नसाले बोलायो म फर्किएन अँध्यारोले तान्यो उज्यालो रोजे किनकि आमाले भनेकी थिइन् छोरा गलत बाटो छोटो हुन्छ तर गन्तव्य छैन नाम मेट्न खोज्ने धेरै थिए तर मेरो कर्मले कलम चलायो आज मेरो कथा गीत बनेर उही गल्ली गल्लीमा बस्न थाल्यो यदि म ढलेको दिन कसैले हात नदिएको हो भने
आज म उड्दा कसैको सहारा पनि खोज्दिन। यो मेरो यात्रा हो, मेरो जीवन कथा। सुन्नेले सुन्छ, बुझ्नेले जान्छ व्यथा। म रोकिँदैन, म झुक्दिन। मेरो नाम मेरो कामले चिनिन्छ सधैँ। यो मेरो यात्रा हो, अन्त्य होइन। यो त सुरुवात मात्रै हो। जिन्दगीले जति कुटे पनि म फेरि उठ्ने मान्छे हो।